के तपाईँ नेपालको सुरक्षा निकायहरू नेपाल प्रहरी नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल आदिमा जागिर खाने सोचाइमा हुनुहुन्छ के तपाईँले उक्त निकायहरूको विभिन्न पदमा भर्ना हुन चाहिने न्यूनतम योग्यताबारे जानकारी खोजिरहनु भएको छ यदि हो भने यो च्यानलमा तपाईँले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ तिनटै सुरक्षा निकायहरूको लागि चाहिने उमेर र शैक्षिकता सम्बन्धी भिडियोहरूको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु र यो भिडियोमा तपाईँलाई हाइट वेट चेस्ट मेजरमेन्ट त्यसै गरी आँखाको पावर सम्बन्धी जानकारी गराउन गरिएको छु पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला लोकसेवा एन्ड अदर जब भ्याकेन्सिज आर्मी पुलिस एपिएफ भ्याकेन्सी र तिनीहरूको एक्जाम प्रिपरेसन साथै सिलेबस रिलेटेड भिडियोहरूको लागि यो च्यानल सब्सक्राइब गरिदिनुहोला साथै साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला भिडियो सुरु गरौँ नेपालको तिनटै सुरक्षा निकायहरूको साधारण तथा प्राविधिक तर्फको विभिन्न पदहरूको लागि चाहिने हाइट उचाइ सम्बन्धी कुराबाट यसमा चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको लगभग एउटै एउटै हुने गर्दछ पुरुषको लागि 5 फिट 2 इन्च र महिलाको लागि 5 फिट हुने गर्दछ त्यसै गरी नेपाली सेनाको विभिन्न पदहरूको लागि पुरुषको लागि 5 फिट 3 इन्च वा त्योभन्दा बढी त्यसै गरी महिलाको लागि चाहिँ 5 फिट वा त्योभन्दा बढी हुने गर्दछ र यसमा थप कुरा के छ भने नेपाल पुलिसको कार्यालय सहयोगतर्फ चाहिँ पुरुषको लागि 5 फिट र महिलाको लागि 4 फिट 10 इन्च र नेपाल आर्मीको प्राविधिक तर्फको पाइलट समूहको लागि महिलाको लागि पनि हाइट 5 फिट 3 इन्च नै हुने गर्दछ त्यसै गरी तिनटै सुरक्षा निकायको विभिन्न पदहरूको लागि चाहिने वेट वजनको कुरा गर्नुपर्दा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल नेपाल आर्मीमा पुरुषतर्फको लागि 50 केजी वा त्योभन्दा बढी हुनुपर्ने हुन्छ त्यसै गरी महिलातर्फ नेपाल प्रहरी र एपिएफमा चाहिँ 42 केजी वा त्योभन्दा बढी हुनुपर्ने हुन्छ त्यसै गरी नेपाल आर्मीमा चाहिँ 40 केजी वा त्योभन्दा बढी हुनुपर्ने हुन्छ त्यसै गरी अर्को योग्यता छातीको नाप चेस्ट मेजरमेन्टको कुरा गर्नुपर्दा जुन पुरुषको लागि मात्रै लागु हुने गर्दछ यसमा नेपाल एपिएफ र नेपाल पुलिसको हकमा चाहिँ 31 नफुलाउँदा र 33 फुलाउँदा हुनुपर्ने हुन्छ तर नेपाल एपिएफको जवान र फलोअर्सको लागि चाहिँ 30 नफुलाउँदा 32 फुलाउँदा हुनुपर्ने हुन्छ त्यसै गरी नेपाल आर्मीतर्फ 32 नफुलाउँदा र 34 फुलाउँदा हुनुपर्ने हुन्छ त्यसै गरी नेपाल आर्मीको फलोअर्सको लागि चाहिँ 30 नफुलाउँदा र 32 फुलाउँदा हुनुपर्ने हुन्छ र अन्तिममा चस्मा प्रयोग गर्नेहरूको लागि आँखाको पावर जुन चस्मा प्रयोग गरेर आउनु भएको छ उहाँहरूको लागि चाहिँ नेपाल एपिएफ र नेपाल पुलिसमा +2 या -2 भन्दा बढी पावर भएको हुनु हुँदैन त्योभन्दा बढीको चस्मा प्रयोग गर्ने भएको हुनु हुँदैन त्यसै गरी नेपाल एपिएफको टेक्निकल तर्फ चाहिँ +2.5 र -2.5 भन्दा कम भएको हुनुपर्ने हुन्छ त्योभन्दा बढी हुनु हुँदैन र नेपाल आर्मीको कुरा गर्नुपर्दा चाहिँ क्याडेटमा मेलको लागि 2.5 ±, त्यसै गरी फिमेलको लागि चाहिँ 2 ± 2 पावर भन्दा बढी हुनु हुँदैन त्यसै गरी नेपाल आर्मीको टेक्निकल तर्फ या क्याडेट बाहेक अन्य सबैको लागि चाहिँ +/- 2 भन्दा बढीको चस्मा प्रयोग गर्ने मान्छे हुनु हुँदैन त्योभन्दा चाहिँ कमको हुनुपर्ने हुन्छ यो थियो नेपालका तिनटै सुरक्षा निकायहरूको लागि चाहिने हाइट वेट चेस्ट मेजरमेन्ट त्यसै गरी आँखाको पावर सम्बन्धी न्यूनतम योग्यताहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सचेत गर्दा त्यसै गरी उमेर सम्बन्धी भिडियोहरूको लागि डिस्क्रिप्सन चेक गर्नुहोला